चाङले च्याङबालाई फुल दिँदाखेरि चाहिँ ना भनेर दिएको थियो। अहिलेपछि के ठगेको थिएन साथीहरू। वेलकम ब्याक टु माई युट्युब च्यानल लसो फ्याफुल्ला, म कुनसाङ भाइ च्याङ। सो गाइस, आज चाहिँ म बजारमा जाँदैछ घरबाट। अन्त सो हिजोको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। अन्त अहिलेसम्म पनि मैले न्यू च्यानल खोलेको छैन, किन भन्दाखेरि जे जेसँग मेरो कुरै भएको छैन। अन्त यतापट्टि चाहिँ हामीले रक्सी पार्दैछ हो। सो अन्त यतापट्टि चाहिँ म छ। अन्त आज चाहिँ मैले लुङ्गी लगाएको छ, लुङ्गी माथि यो लगाएको छ, अनि ब्याग यस्तो छ। यस्तो चाहिँ किन गरेको भन्दाखेरि म बाइक पनि चलाउनु लगाइरहेको छ कि, उता पुगेर बाइक चलाउने माथि पुगेर। अन्त सो त्यही हो गाइस, आज अब बजारमा किन जानु लाग्यो भन्दाखेरि चाहिँ मेरो चाहिँ यहाँनिर कान हेर्नु त यस्तो भएको छ। के भएको यो, के भएको यो, यो भएको कारणले चाहिँ म बजारमा गएर अब यसको सुन पनि मैले हिजो खोलेको कि बल्ल तल्ल, अन्त फेरि अब लाउनु पऱ्यो नि त, हराउँछ सानो सुन छ। यो मकै चाहिँ मलाई मेरो आमाले दिनुभएको। ओके गाइस, अब म बजार जान्छु, अनि बजार गएर भेटौँ ल। सो त्यही हो, मेरो आमा यतापट्टि रक्सी पार्दैछ। ल आमा गएको है, गए म कस्तो ल ल बोल्दै नबोलेर बस्दो रहेछ हो। क्युट मकै छ होइन, अन्त खायो। अब खुसी त के हुनु होइन, मलामी पनि जानुपर्छ होला म, किन भन्दा गाउँमा मान्छे भितेको छ, भत्किएको छ गाउँघरको बाटोहरू यस्तो छ साथीहरू। हाम्रो चाहिँ यहाँ मान्छे बितेको छ, ऊ चाहिँ भ्लग गर्दै हिँडेको रहेछ भन्छ भनेर चाहिँ मैले भ्लग बनाउनु नखोजेको। यो चाहिँ बुद्ध दाईको घर हो, बुद्ध दाई विदेशमा हुनुहुन्छ, उहाँको बाइक हेर्नु न बिचरो। यस्तो छ मकैहरू त तलबाट म आएको। अन्त मैले चाहिँ एउटा फुल भेटेर एउटा फुल टिपेर लगाइसकेको छ, पानी परिरहेछ नि त, क्यामेरा झिक्न पनि गाह्रो। अन्त यो मेरो टाउकोमा लगाएको फुल देख्दाखेरि टाउकोमा अहिले हेर्नु न कस्तो सुहाएको छ है। अन्त यो देख्दाखेरि चाहिँ मलाई एउटा कुराको एकदम धेरै याद आइरहेको छ कि, सुनसान जङ्गल छ, हल्का चराचुरुङ्गी कराइरहेछ, पानी पनि परिरहेछ, मैच्याङ एक्लै छ, आकोस मैच्याङलाई च्याङ भएको याद त आइ नै हाल्छ होइन। एउटा कुराको चाहिँ मलाई डेन्जर याद आइरहेछ, वाउ अहिले चाहिँ कस्तो कस्तो लाग्छ भन्नु पनि अप्ठ्यारो। तर म आज क्यामेरामा भनिदिन्छु, म भनिदिन्छु साथीहरू के भएको थियो। धेरै साल अगाडि चाहिँ मैच्याङ लेकमा जाँदाखेरि तपाईँहरूलाई थाहा छ, लेकमा यति दामी दामी फुलहरू फुल्छ होइन, त्यही फुलहरू टिपेर चाहिँ मैले एकजनालाई दिएको थिएँ कि। अब दिनु पनि जान्दैन थियो, बोल्नु पनि आउँदैन थियो, म मान्छे सोझो थियो होइन, अनि फुलहरू टिप्यो। अब आफूले मन पराउने मान्छेले कस्तो थियो, खै के भएको के भएको, धिम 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 लाग्यो कि, लाइक त्यस्तो भएको थियो। अनि फुलहरू टिपेर चाहिँ लाइक ना भनेर दिएको थिएँ कि, त्यस्तो आई लभ यु साई लभ यु के ठगेको थिएन मैच्याङले होइन, जस मैच्याङले च्याङबालाई फुल दिँदाखेरि चाहिँ ना भनेर दिएको थियो, आई लभ यु साई लभ यु के ठगेको थिएन साथीहरू, त्यस्तो थियो। हाई च्याङबा बिस्यु हो क्या हो क्या, चल्दिउँ गाइस। यस्तो लाभसँग कुरा सम्झेर बस्नु हुँदैन। अब आजकल नन स्टप पानी परिरहेको छ, अनि बाटोको बिचौँ चाहिँ यस्तो छ है साथीहरू होइन। सो गाली नगर्नु होला हाम्रो गाउँको नेताहरूलाई, बिचालो उहाँहरूले सक्दो हेल्प चाहिँ जनताहरूलाई गरिरहेकै छ होइन। मलाई पनि गुनासो गर्नु मन लाग्दैन, किन भन्दा हाम्रो गाउँको चाहिँ वडा अध्यक्षदेखि सबै गाउँको अब जति पनिजना हुनुहुन्छ होइन, गाउँ विकासको लागि लाग्नुहुने, उहाँहरूले विकास गरिरहेकै छ, अनि यो के हो त भन्छ होला। सो यस्तै हो पानी परेको बेला होइन, सधैँभरि बिचरा गाह्रो छ क्या नेताहरूलाई पनि, अनि मलाई नराम्रो भन्नु मन लाग्दैन, किनभने हाम्रो रोडतिर हाम्रो घरतिर के प्रब्लम पऱ्यो भने उहाँहरू सबैभन्दा पहिलो त उहाँहरू आएर हेर्नुहुन्छ, विकास गर्नुपर्ने ठाउँमा विकास गर्नुहुन्छ। अहिले चाहिँ किन रोडको हालत यस्तो भन्दाखेरि, अन्त पानी परेको परेछ नि त, यस्तै त हो नि, जतिभन्दा नि भत्किन्छ ऊ कालाहरू आउँछ। अनि यो अगाडिको रुख छ नि, यो चाहिँ एकदमै पुरानो रुख हो कि, कति वर्ष भयो यो रुखले चाहिँ काटेको पनि छैन, अनि त्यो रुखको तल चाहिँ एउटा कुवा छ,
सो एन्डरिङ दिस के हो नि त होइन, अनि फुलाएर के हिँड्नु मान्छेले के सोध्छ होला, कुन चाहिँले लगाइदियो कि भनेर सोध्नु नि केही बेर होइन, अन्त म त फ्यान दिन्छु लु। पानी परेर हिँड्नु न, फेसतिर पानीको थुप्पा थुप्पा छ। सो काजी दाईको मन एकदमै राम्रो छ अनि उहाँको वाइफ पनि एकदमै राम्रो छ, किन भन्दाखेरि सबैसँग राम्रो बानी व्यवहार गर्नुहुन्छ उहाँहरूले होइन, उहाँहरूको गाउँमा पसल छ। अनि त्यही हो गाइस, अनि हाम्रो गाउँमा चाहिँ अब अहिले त त्यस्तै हो बर्खाको टाइममा, अनि सहरे गाउँको केटाहरू कति मेहनती छ थाहा छ तपाईँहरूलाई, यति मेहनती छ। रोड पिच भयो, जब गाउँको रोड पिच भयो, जब चाहिँ अब टेम्पोहरू चल्न थाल्यो, त्यसपछि हाम्रो गाउँको अधिकांश केटाहरूले चाहिँ टेम्पो किनेर गाउँमै केही गरौँ भनेर अहिले हाम्रो गाउँमा धेरै टेम्पोहरू चल्छ। तपाईँहरू हाम्रो गाउँमा आउँदाखेरि पनि सो बसको सट्टा टेम्पो पनि चढ्न सक्नुहुनेछ। मेहनती चाहिँ एकदमै धेरै मेहनती हुनुहुन्छ। सो अब पुग्नु लागिसकेको छ, कहाँ बने बजार लाग्नु भएको? ए हुन्छ, जानु कतिखेर जाने हो र? ए बने पो चलाउने रे है, म नि त्यतै जाने हो। ल ल जानु। सो मैले तपाईँहरूले सुरुमा कुरा राखेको थिएँ नि, आज म मलामी पनि जान सक्छु भनेर। गाउँमा चाहिँ तिनवटा मान्छे भितेको छ नि त, सानो नानी चाहिँ उता बजारमै उतै चलाउँछ अरे, त्यही भएर अब म नि बजारमा कामहरू छ, त्यो काम सकिसकेपछि चाहिँ म पनि मलामी नै जाने बाइक लगेर। सो यहाँदेखि चाहिँ पिच रोड सुरु हुन्छ, अनि काजी दाई एकदमै मलाई चाहिँ राम्रो लाग्छ, जस काजी दाई उहाँको वाइफ एकदम राम्रो, मनको सफा, जहाँ भेट्यो पनि बोलिदिइहाल्ने यो पसल। अब यहाँ चाहिँ म टेम्पो कुरेर बस्ने हो कि, अनि हाम्रो गाउँमा चाहिँ हिजो चारजना मान्छे भितेको छ, एउटा त्यहाँ एउटा रवितिर नि भितेको, अन्त म त आजकल मात्र हो अलिअलि घर थालेको। सो उहाँहरू चाहिँ बनेपाबाट हुनुहुँदो रहेछ, अब उतै घुम्न जाने, आज त पानी पर्ला जस्तो छ, के घुम्नु है। सो उहाँहरू चाहिँ हाम्रो गाउँमा घुम्न आउनु भएको रहेछ, ओके राम्रोसँग घुम्नु। डट टेम्पलमा छोड्ने भनेर उता राखेको छ, ए अँ डट टेम्पलमा जाने भनेर उता राखेको छ कि। मान्छेहरूले केटालाई मुन्टा भन्दो रहेछ कि, सो एकदमै राम्रो हुनुहुँदो रहेछ। सो हाम्रो गाउँमा घुम्न आउनु भएको रे उहाँहरूलाई वेलकम, अनि हाम्रो गाउँको ग्यारेज, अन्त यहाँ मैच्याङ यहाँ बसिरहेछ अटो कुरेर। जाने हो ओके। सो अलराइट गाइज, अब चाहिँ अटो आइसकेको छ, यहाँ चाहिँ अलिक प्याक गरे जस्तो छ कि, क्या छैन छैन, कता बसौँ चक्लेट खाने उमेर घटिसक्यो उहाँको। माइक मरेछ,
मेरो बाइक चाहिँ त्यहाँ राखेको छ मैले हो डट टेम्पल जाने भनेर मैले बाइक यता छोडेर राखेको छ कि सो त्यही हो गाइस अब चाहिँ म बजारमा आइपुगिसकेको छ त्यहाँ मेरो बाइक राखेको छ हेलो खाना खाँदै हुनुहुन्छ मेरो नि सुन पसलमा काम छ त्यो काम सकेर आउँछु बाइक निकालिदिनु नि त ल अनि म मालामी गएर आएर बनाएर अनि आज लग्छु सो मैले यहाँ बाइक राखेको थियो अनि भाइले चाहिँ खाना खाँदै रहेछ अनि फर्स्ट काम भनेको चाहिँ लाइक सुन पसलको काम सकम अन्त त्यो पछि चाहिँ म बाइक लिन आउनेछु गाइस के हो कतिखेर जाने हो तपाईँहरू ल है सो एकदमै लाइक हुन्छ नि मेहनती हजुर ओके हेलो ओके सो म आइपुगिसकेको छ सुन चाहिँ यहाँ राखेको छ मैले अन्त पनि यति सानो सुन्छ कि त्यो जोडिदिनुहुन्छ सन्चै हुनुहुन्छ यता गाउँको मान्छे भित्र थियो अनि मलामी आएको हो कि यता यतै खै यता कता जलाउने अरे म नि बाइक लिन झाल्न आएको अहिले मेरो टिकटक राम्रो छ ल धन्यवाद ओके थ्याङ्क यू वर्कसपमा गएर बाइक लिएर आउँछु अनि अब तपाईँहरूलाई त थाहा भएकै कुरा हो मान्छे बितेको ठाउँमा त अब गर्नु भएन नि त होइन सो त्यही भएर अब म एकछिनपछि चाहिँ क्यामेरा अफ गर्नेछु त्यसपछि फेरि कन्टिन्यू दिनेछु अलराइट गाइज यो बाइक चाहिँ मेरो हो अन्त मैले यो बाइक राखेको चाहिँ कति दिन भयो भाइ 5-6 दिनसम्म चाहिँ यो भाइकोमा राखिदियो बिचरा यति राम्रो छ हाम्रो भाइ एकदम मेहनती पनि हुनुहुन्छ अन्त अहिले मेरो टायर बनाउँदै हुनुहुन्छ सो यो चाहिँ ठ्याक्क घोइचौर होइन घोइचौरको तल ठ्याक्क हस्पिटल जाने बाटोमा रहेको छ हाम्रो भाइको वर्कसपै भन्छ होइन वर्कसप यो चाहिँ घोइचौर भयो अन्त यता चाहिँ छरे जाने बाटो अनि यो चाहिँ रहेको छ हाम्रो भाइको वर्कसप वर्कसप रे गाइस सँगै सोफा सेन्टर पनि रहेको छ तपाईँहरू पनि आउनुहोला बाइक बिग्रेको छ वास गर्नुपर्ने छ बाइक सम्बन्धी सम्पूर्ण कामहरूको लागि हाम्रो भाइलाई सम्झिनु होला होइन ओके सो गाइस बाइक चाहिँ रेडी भइसकेको छ अन्त म चाहिँ अब भ्लग यही अफ गर्छु अन्त म जाँदैछु मलामी ओके अन्त मलामी जाने ठाउँमा चाहिँ मेरो त्यो प्याट ढङ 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 त्यस्तो चिजहरू सुनेर चाहिँ होइन टाउको चाहिँ पुरा धुकिरहेको छ त्यही भएर मैले रुमाल लगाएको छ अन्त अप्ठ्यारो भएर लुङ्गी पनि खोलेको छ सो ओके गाइस आजको भ्लग चाहिँ म यहीँ इन गर्न चाहन्छु अन्त आइएम सो सरी सबै कुराहरू मैले देखाउनु पाएन किन भन्दाखेरि अब हामी मलामी जाने ठाउँमै धेरै टाइम लागेको के त्यही भएर के अन्त भनेको जस्तो केही पनि भएको छैन ओके गाइस यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन गर्न चाहन्छु अन्त जति पनि जनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सो प्लिज गाइस सब्सक्राइब टु माई युट्युब च्यानल अलिकति गालङ मलङ सुनिरहेछ होला सो जस्तो भए पनि टक्क लगाएर आज चाहिँ म यहाँ भ्लग इन गर्दैछु सो दिस इज बाइक अब यहाँबाट चाहिँ हामी सिधै गाउँमा जाँदैछ अब गाउँमा गइरहेको त कति देखाउँछ आइरहेको पनि देखाउँछ होइन त्यही भएर चाहिँ आजको भ्लग चाहिँ म यहीँ इन गर्न चाहन्छु ओके बाई बाई